मलाई छोडेर जाँदैन, यति धेरै माया गर्ने मान्छे कसरी छोडेर जान सक्छ भन्ने भइरहेको थियो मनमा। अनि त्यसपछि उहाँ चाहिँ अब बाध्यता पनि भनौँ, बिदाई गर्न आफूलाई हुन्छ नि मनमा ढुङ्गा राखेर पनि बिदाई गरेको थिएँ कि मैले उहाँलाई। राति सुत्ने बेला पनि कति बेला आउला र ओ काली भन्ला भन्ने हुन्थ्यो कि, पहिला चाहिँ जबबाट आउने अनि बोलाउने होइन, अनि त्यही बानी लगाएर चाहिँ मलाई पनि कति बेला आएर बोलाउँछ जस्तो लागिरहेको थियो। अहिले पनि मलाई छोडेर गएको जस्तो लाग्दैन कि, यतै कतै छ जस्तो लागिरहन्छ। अनि केही समय अगाडि मात्रै मिडियामा एउटा जोडी निकै नै भाइरल भएको थियो, र त्योभन्दा अघि चाहिँ अझ रेणु पाण्डे जो चाहिँ हात बटारेर मिडियामा आउनुभएको थियो र भाइरल भएको हुनुभएको थियो, र त्यसको केही समयमै उहाँहरूले बिहे पनि गर्नुभएको थियो सफल तामाङसँग। र उहाँहरूको यो सम्बन्ध जसरी अब एउटा तामाङको छोराले बाहुनकी छोरी बिहे गरेको भनेर उहाँहरू मिडियामा पनि निकै छाउनुभयो, र धेरैजनाले यो जोडीलाई मन पनि पराउनु भएको छ। तर अहिले भने सफलजीले उहाँलाई छोडेर गएको भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ, खास के हो, कहाँ जानुभयो भन्ने कुरा चाहिँ आज अब हामी उहाँसँग बुझ्छौँ खास के भयो भन्ने कुरा। नमस्कार, स्वागत छ तपाईँलाई। धन्यवाद, मेरो नाम रेणु पाण्डे। अनि सफलजी कहाँ जानुभयो? उहाँ चाहिँ विदेश जानुभएको है, तर विदेश जान्छु भन्ने पनि मलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। एक हप्ता अघि लाउनु भएको रहेछ भिसा, तर मलाई चाहिँ भन्नुभएको थिएन। 81 भयो होइन, अब उहाँले चाहिँ पछिको लाइफ आउने लाइफ सोचेर जानुभयो है, नत्र भर्खर बिहे गर्दा त आफ्नो जोडीसँग छुट्टिनु मन हुँदैन नि त। मन नहुँदा हुँदै पनि जानु पर्यो पछिको लागि सोचेर, अहिले चाहिँ विदेश जानुभएको छ। आज चाहिँ 18-19 दिन भयो। अनि कुन ठाउँ, कुन देश जानुभयो? कुवेत जानुभएको छ। हजुर। अनि तपाईँहरूको त अब यहीँ राम्रै दुईजनाले काम गरिरहनु भएको थियो होइन, नगएको भए पनि भइहाल्थ्यो नि। अब त्यो त हो, अब नेपालमा कमाएको पैसाले खाना लाउन मात्रै पुग्ने कि, त्यति मात्रै पुग्ने, अलिअलि बचत पनि नहुने, अनि अब बाहिर गएर केही वर्षको कुरा त हो नि भनेर चाहिँ छुट्टेको हामी। अनि तपाईँहरूलाई थाहा थिएन, जस्तो तपाईँलाई थाहा थिएन उहाँ विदेश जाँदै हुनुहुन्छ भनेर? नै उहाँले चाहिँ रुन्छ भनेर भन्नुभएको थिएन कि, पहिल्यैदेखि भन्नुभएको थिएन। एकैचोटि गाउँमा पैसा ल्याउन गएको थियो हामी, अनि त्यति बेला चाहिँ कस्तो लाग्यो कि मनमा है, अब मलाई छोडेर जान्छ, अनि हुन्छ नि म त्यसपछि रुन थालेँ, उहाँ पनि रुनुभयो कि, अब म तँलाई छोडेर जान्छु नि काली भन्दै रोइरहनु भएको थियो। मलाई नै नराम्रो लाग्थ्यो, होइन होला जस्तो पनि लाग्थ्यो। अनि पछि भिसा आइसकेपछि चाहिँ छोड्न जाँदा पनि म एकदम रोएको थियो, बिदाई गर्न आफूलाई हुन्छ नि मनमा ढुङ्गा राखेर पनि बिदाई गरेको थिएँ कि मैले उहाँलाई। अनि कहिले थाहा पाउनुभयो तपाईँले उहाँ विदेश जाँदै हुनुहुन्छ भन्ने भन्ने कुरा चाहिँ, कति दिन अघि अथवा पछि थाहा पाउनुभयो? 2-3 दिन अघि थाहा पाएको थियो, अनि होइन होला मलाई छोडेर जाँदैन, यति धेरै माया गर्ने मान्छे कसरी छोडेर जान सक्छ भन्ने भइरहेको थियो मनमा। अनि त्यसपछि उहाँ चाहिँ अब बाध्यता पनि भनौँ, पछिको लाइफ पनि सोच्नु पऱ्यो होइन, अब नेपालमा बसेर मात्रै नहुने, अनि त्यही भएर चाहिँ जानुभयो। पछि चाहिँ मलाई कस्तो गाह्रो भइरहेको थियो एक्लै होइन, पहिला पनि एक्लै बसेको, बिचमा साथ दिने मान्छे आएको थियो, त्यही पनि ऊ मलाई छोडेर अब टाढा गयो भन्ने चाहिँ कस्तो लागिरहेको थियो होइन। म रुइरहन्थेँ कि, खाना पनि खाएर उहाँलाई छोड्ने, अनि कति राति सुत्ने बेला पनि कति बेला आउला र ओ काली भन्ला भन्ने हुन्थ्यो कि, पहिला चाहिँ जबबाट आउने अनि बोलाउने होइन, अनि त्यही बानी लगाएर चाहिँ मलाई पनि कति बेला आएर बोलाउँछ जस्तो लागिरहेको थियो। अहिले पनि मलाई छोडेर गएको जस्तो लाग्दैन कि, यतै कतै छ जस्तो लागिरहन्छ। अनि भिडियोहरूमा कुरा गर्दा पनि म रुइरहन्छ कि, अब त्यो अहिले नै भर्खर बिहे गर्दा बित्तिकै छुट्नु पऱ्यो नि त, अनि त्यही भएर पनि। भनेपछि भोलि विदेश जाँदै हुनुहुन्छ भनेपछि एक दिन अगाडि भन्नु? त्यो दिन मात्रै भन्नु? होइन, एक दिन अगाडि चाहिँ म जान्छु है काली, राम्रोसँग बस भनेर सम्झाउनु भएको थियो, अनि त्यसपछि हुन्छ भने, अनि त्यसपछि जानुभएको। खास त जस्तो श्रीमान श्रीमती बिचमा त सल्लाह हुनुपर्ने होइन, सल्लाह त नर्मल्ली अब जान्छु भनेको भए त तपाईँले पहिल्यैदेखि नै त्यही माइन्ड मेकअप बनाउनुहुन्थ्यो होला, आफूले आफूलाई सम्हाल्नुहुन्थ्यो होला कि, तपाईँले जानै दिन्न यसले भनेर नभने पनि हुनसक्छ होइन।
उहाँलाई चाहिँ म रोको कस्तो मन दुख्छ अरे कि म रोयो भने चाहिँ अनि म रुन्छ भनेरै नभनेको अरे. अहिले पनि मैले सोध्छ कि किन भन्नु भएन भन्दा तिमी पहिल्यैदेखि रुन्थ्यो अनि झन् रुन्छ भनेर नभनेको भनेर भन्छ. सधैँको लागि छोडेर त गा होइन होइन सधैँको लागि केही वर्षको लागि. कहिले फर्किनुहुन्छ? अब 2 वर्षपछि फर्किनुहुन्छ हजुर. अनि त्यसपछि अहिले पनि घरमा भित्रेको छैन नि त, ए मङ्सिरमा भित्रिनु भनेको 81 अब भिसा लाग्यो अनि आइहाल्यो. अब के गर्नु, अब त्यो बिहे त पछि गर्दा पनि हुन्छ एकअर्कामा विश्वास भएपछि है. अनि त्यही भएर चाहिँ जानुभएको भन्नाले घरमा जस्तो भिजा चाहिँ लगाइसकेको थियो तर भिजा कहिले आउँथ्यो भन्ने आउँछ भन्ने कुरा चाहिँ थाहा थिएन. थाहा थिएन हजुर. त्यही भएर चाहिँ ट्राई गरौँ मात्रै भनेर लगाइसकेको थियो कि, त्यो जान्छु नै भनेर त होइन, ट्राई गरौँ भनेर मात्रै लाउनु भएको थियो. अनि झ्याप्पै आइहाल्यो अफिसदेखि फोन अनि त्यसपछि जानु परेको हजुर. अनि जस्तो तपाईँले हामीले कुराकानी गर्दा त मङ्सिरमा धुमधामसँग बिहे गर्ने भन्ने भन्नुभएको थियो होइन, हामी त पुरा भिडियो खिच्ने अब इन्टरभ्यू पनि गर्ने भनेर रेडी भएर बसेका थियौँ नि त. त्यो त हाम्रो पनि सपना थियो नि त. अब त्यसरी हुन्छ नि त सबैलाई बोलाउने अब भित्रिने कति धेरै सपना हुँदा हुँदै पनि त्यही हो. अब त्यो त पछि गर्दा पनि हुन्छ, पछि सोच्नुपर्छ. अहिले आइहाल्यो है भिसा भनेर जानुभएको हजुर. अनि अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ? म चाहिँ छैन, अब जब गर्ने भनेर बसिरहेको छु. आफू पनि यत्तिकै बस्नुभन्दा कि जब गरे राम्रो हुन्छ है. अनि त्यसपछि जब गर्ने सोचिरहेको हजुर. कतिको याद आउँछ त सफलजी? हर पल हर छेड अनि उसँग अब बिताएको हुन्छ नि त हर कुराहरू कि, हामी खाएको घुम्न गएकोदेखि लिएर सबै आउँछ. मैले पनि भिडियो कलमा बोल्दाखेरि भनेर आउँछु कि हजुरलाई याद आउँदैन भन्छ. याद आउँछ, तँलाई छोडेर आउन मन त कहाँ थियो र अब एउटा बाध्यता पछिको लाइफ हेर्नुपर्छ. अहिले पो त एक्लै हस्, पछि हाम्रो बच्चाहरू हुन्छ त्यसको लागि पनि सोच्नुपर्छ भन्छ थियो. अनि सम्झाउनुहुन्छ टेन्सन नगर, केही वर्ष मात्रै हो भनेर सम्झाउनुहुन्छ. विशेष चाहिँ के याद आउँछ? विशेष चाहिँ मैले खाना खानु थिएन अनि खाना चाहिँ खुवाइदिनुहुन्थ्यो अनि खाऊ भन्ने, टेन्सन नगर भन्ने, रुन नदिने. अहिले त रुए पनि उसको यादमा रुए पनि आँसु पुस्ने कोही छैन नि त. अनि आफैले पुस्ने, आफै मन बुझाउने, रुने त्यही हो. अनि घरबाट चाहिँ के भन्नुभयो त? अनि घरमा पनि थाहा थियो जाँदै हुनुहुन्छ भने? मेरो घरमा चाहिँ पछि ठ्याक्कै विदेश जाने दिन भन्नुभएको थियो. अनि मेरो हजुरबाबा हजुरआमाले चाहिँ पहिल्यैदेखि थियो र कुरा भन्नुभएको थियो होइन 81 भनेको अब तिमी त्यहाँ कसरी बस्न सक्छ, भर्खर बिहे गरेको बाबुलाई भनेर हामी यता बोलाउँछौँ भन्नुहुन्थ्यो. अनि उहाँले चाहिँ कहिले कसो भेट्न आउँछ नत्र यतै बस्छ भन्नुभयो. अनि उता घरमा चाहिँ बुहारीलाई भित्राउनु पर्ने यताउता कुरा त भइरहेको थियो है. अनि अब उहाँ जानु पऱ्यो अब बिस्तारै हजुर. अब मङ्सिरमा गर्ने भनेको बिहे अब 2 वर्षपछि सर हजुर बिचमा आउनुहुन्छ? आउनुहुन्न अब एकैचोटि 2 वर्षपछि ल. केही कुरा क्यामेरामा हेरेर उहाँले पक्कै भिडियो हेर्नुहुन्छ होइन, केही कुरा भनिदिनु नि त. यो पनि इन्टरभ्यू गर्दैछु म दिँदैछु भनेर थाहा छ कि छैन उहाँलाई? थाहा छैन. थाहा छैन, यो पनि तपाईँ पनि सरप्राइजै हुने भयो होइन हजुर. ल उहाँलाई चाहिँ के सन्देश तपाईँको? एकदम धेरै सम्झिरहेको छु. भन्छ नि मान्छेहरूलाई अलि त्यो सोच हुन्छ नि मान्छेहरूको, बुढा विदेश गएको छ बिग्रिन्छ, अब त्यो दिमागमा नल्याउनु है. म भनेको पहिल्यैदेखि स्ट्रगल गरेर आफ्नो दुःखहरू फ्यामिलीबाटै सिकेर आएको मान्छे हो. म कहिले पनि बिग्रिन्न होइन, उसकै आसमा उसकै उमा बस्छु यादमा. त्यस्तो कहिले पनि नसोच्नु होइन. हजुरको बुढीले एकदम धेरै मिस गरिरहेको हुन्छ, सकेसम्म माया जति सक्छ आफूले गरिरहेको हुन्छ. धेरै मिस गरेछु, अब कसलाई पो छुट्टिनु मन हुन्छ र है. सधैँ आफ्नो बुढा आफूसँगै होस्, दुःख सुख साटोस् भन्ने हुन्छ नि त. एकदम धेरै मिस गरेको छु. अनि हजुरले पनि मन कहिले पनि नडुलाउनु, यताउता बुढी छ, मेरो फ्यामिली छ, मेरो सबै थोक छ भनेर बस्नुपर्छ. कतिपय मान्छेहरूको सोच चाहिँ
बेग्लै हुन्छ, छुट्टा छुट्टै भएपछि ऊ लाग्यो होला अर्कैसँग, त्यो हुन्छ, स्वास्नीमा पनि हुन्छ, लोग्नेमा पनि हुन्छ, होइन? त्यस्तो सोच्नु हुँदैन, त्यस्तो सोच्यो भने आफू पछि परिन्छ है, अनि त्यस्तो सोच्नु हुँदैन। मैले कति सम्झाइरहेको हुन्छु, अनि त्यसपछि अब पछि कुरा त राम्रै हुन्छ। अहिले दुःख भएर के गर्नु, साथमा नभएर के गर्नु, पछि साथमा हुन्छ बुढेसकालमा, त्यही नै सोच्छ मेरो त। अलिकति कहिले काहीँ अनसेक्योर फिल हुन्छ कि नै, अब त्यति ह्यान्डसम छ मेरो बुढो, कसैले उछिट्याइदिने हो कि भन्ने कुरा लाग्छ नि। कति मान्छेहरूले भनिरहेको हुन्छ कि कति ह्यान्डसम बुढा है, अनि जातमा त केही हुँदैन भनेर हुन्छ साथीहरूले पनि, अनि होइन मेरो बुढा ह्यान्डसम छ, कसैले के गर्ने हो कि, कसैसँग बोल्छ कि, उस्तो मनमा हुन्छ नि त डर, मलाई पछि धोका दिन्छ कि, त्यो आइरह हुन्छ। तर अनि सोध्छु कि होइन उसले धोका दिँदैन, जहाँसम्म आफूले त्यस्तो पनि सोच्नु हुँदैन भन्छु, अनि आफूले सम्हाल्छु, नत्र त लाग्छ उसलाई पनि कतिपय आइमीहरूले कहाँ बिहे गरे भनेर छोड्छ त, बिहे गरे केटाहरूलाई नै बढी हेर्छ नि त, अनि त्यसपछि त्यो सोच आउँछ, अनि त्यस्तो नसोच्छ, म त्यस्तो गर्दैन, मेरो फ्यामिली छ, मेरो सबै थोक छ भनेर सम्झाइरहनु भएको हुन्छ कि उहाँले पनि। हजुर, अब जस्तो कि धेरैलाई लाग्ला होइन, अब बिहे गरेको त्यस छोटो समयमै अब विदेश गएछ, कतै यिनीहरूको छुट्ने पो हो कि, हुन्छ नि त धेरै आशंका हुन्छ नि त मान्छेलाई होइन। अब यो भिडियो पब्लिस गरिसकेपछि त झन् ओहो छुट्ने पो हो कि, के हो कसो हो, अनि कतै धोका पो दिने हो कि यो चेलीलाई, होइन त्यस्तो पनि हुनसक्छ नि त। के भन्नुहुन्छ तपाईँलाई, तपाईँलाई किनभने धेरैले चिन्नुहुन्छ होइन, पहिला भाइरल भइसक्नु भएको भनिसकेपछि अहिले अब बिहे हुँदैछ मङ्सिरमा भन्दा भन्दै विदेश गइसकेपछि त्यो मान्छेलाई अलिकति आशंका होइन त लागिहाल्छ। तपाईँको राम्रो सोच्नेहरूलाई, तपाईँ दुवैजनाको राम्रो सोच्नेहरूलाई, चिताउनेहरूलाई चाहिँ के छ तपाईँको भनाइ? त्यस्तो हुँदैन, एकअर्कामा विश्वास हुनुपर्छ सबभन्दा ठुलो कुरो, होइन? शङ्का गर्नु हुँदैन, अनि मेरो फ्यामिली छ, मेरो इज्जत छ, मेरो अब हामी त ल यदि छुट्टेला है कुरा मात्रै छुट्यो भने त्यो हाम्रो हजुरबाबा हजुरआमा बाबा मम्मीले कमाएको इज्जत त त्यत्तिकै जान्छ, अनि तेरो छोरा यस्तो, तेरो बुहारी यस्तो, त्यो बन्दा पनि हुन्छ क्या, अनि त्योभन्दा ठिकै छ, त्यही नै हो मेरो जिन्दगी भनेर सोच्नुपर्छ। अरूले भन्छन् भर्खर बिहे गरेको अब छुट्टिन्छ यिनीहरू, बुढा पनि उता छ, बुढी यता ऊ गर्छ भन्छ, होइन? गाउँको मान्छेहरूको सोच पनि अलि सानो नै हुन्छ, अनि त्यस्तो चाहिँ सोच्नु हुँदैन। आफू राम्रो भएपछि दुनियाँले के भन्छ त्यो सोच्नु हुँदैन, नत्र आफू सही छ भने जसले जे भन्यो भने मलाई चाहिँ केही लाग्दैन। भनेपछि तपाईँहरूको जस्तो घर भित्राउने काम मात्रै नभए अरू त भन्नाले सिन्दुर हाल्ने सबै भयो? हजुर, सिन्दुर त उहाँले सिन्दुर लाउनु भएको छ। हजुर, उहाँले त मलाई मन्दिरमै लगाइदिनु भएको फर्स्टमा, अनि त्यसपछि पछि पनि लगाइदिइरहनुहुन्थ्यो नि त सिन्दुर त, उहाँकै नाममा लाउँछु मैले, अनि त्यसपछि त्यही घर मात्रै अब फ्यामिलीदेखि सिकाएर गएर पनि म बस्यो, हामीले काम पनि गऱ्यो, मम्मी ड्याडी एकदम राम्रो हुनुहुन्छ, दिदी पनि एकदम राम्रो है, आफ्नै दिदी जस्तो हुनुहुन्छ उहाँको दिदी, अनि त्यसपछि दिदीले पनि हर कुरा सम्झाउनुहुन्थ्यो, यस्तो बुहारी उस्तो बुहारी भनेर एकदम सम्झाउने बुझाउने दिदी पाएको छु। मम्मी बाबा पनि राम्रो हुनुहुन्छ, मलाई तामाङ भाषा नआए पनि नेपालीमा बोलेर अलिअलि चाङ भनेको बुहारी रहेछ, अनि आलुलाई तेमे बुढालाई चाहिँ खै थाहा भएन त्यो त, आई लभ यु लाई के भन्दो रहेछ, आई लभ यु ना ए द माया लाबा हो क्या, सायद यही होला ना ए द माया लाबा भनेको आई लभ भने होला। अनि मम्मीले चाहिँ कस्तो, उसको मम्मीले चाहिँ कस्तो मजाले सिकाउनु भएको थियो कि, माम के अरे आलुलाई तेमे हजुरबालाई मेमे के भनेर कस्तो मजाले सिकाउनु भएको थियो, अनि त्यसपछि राम्रो छ फ्यामिलीहरू। अनि माइतीबाट त त्यस्तो केही भन्नुभएको छैन? अँ, माइतीबाट चाहिँ आउनु पर्थ्यो बिहे गरेर, यति समयसम्म आएन, एक्कासी विदेश जाने भन्ने कुरा आयो भनेर भनिरहनु भएको थियो, अहिले पनि सम्झाइरहनुहुन्छ क्या, हुन्छ नि त मेरो त अब 22 वर्षको एज त भयो है, 22-23 वर्षको, अनि यो उमेरमा एकदम चलचल गर्छ नि त बच्चाहरू त्यति हो, अनि बिग्रिन्छ कि भन्ने हजुरबाबा हजुरआमालाई पनि डर होला, होइन?
अनि त्यही भएर चाहिँ नानी अब जोइन आउँदासम्म हामीसँगै बस भन्नुहुन्छ कि अनि हामीसँगै बस भन्नुहुन्छ. त्यस्तो चाहिँ हुँदैन, म चाहिँ सबै बुझेँ, मैले सबै इज्जतको बारेमा थाहा छ होइन, त्यस्तो चाहिँ गर्दैन. त्यही हो, उहाँले पनि सोच्नुहुन्छ, फ्यामिलीहरूले पनि सम्झाइरहनुहुन्छ, उहाँको बाबा मम्मीले पनि कुरा गरिरहनुहुन्छ. अन्तर्जाति बिहे गर्दा चाहिँ तपाईँको माइतीमा गाह्रो परेन, केही भन्नु भएन त्यति बेला? माइतीमा चाहिँ भन्नु भएन. अनि मेरो एकजना आन्टी हुनुहुन्थ्यो, मलाई बच्चामा बच्ची बच्चा भन्नाले 7, 8, 9 पढ्दासम्म मलाई पढाउनु भयो. म त्यहीँ बसेर गेम सिकेँ होइन. अनि उहाँ चाहिँ पूर्वको हो, मेरो मम्मीको बहिनी हो, आफ्नै बहिनी. म उहाँसँग बसेर अनि त्यहाँ बसेर हर कुरा बोलेँ, यताउता बोल्न सिकेँ है. अब काठमाडौँ पनि कहिले नआएको आएँ. अनि एकदम धेरै मिस गर्छु मैले. उहाँले जे सुकै सोचे पनि होइन, मैले पनि उहाँलाई हर पल हर छेड हर दुःखमा मैले एकदम साथ दिएको छु. भगवान्ले देख्छ होइन त्यो त. अनि त्यसपछि उहाँले चाहिँ अब यस्तो जातसँग गयो, अनि के अरे बाहुन छेत्री नपा जस्तो भनेर अस्ति पनि मामुसँग भन्नुभएको थियो अरे. तर मलाई केही छैन, उहाँहरूले मलाई पाल्ने होइन, उहाँहरूसँग जिन्दगी कटाउने होइन, मेरो जिन्दगी कटाउने मान्छेले बुझ्छ भने म त्यहीमै खुसी छु. हजुर. अनि हात चाहिँ तपाईँले यस्तो बनाउन चाहिँ कसरी सिक्नुभयो? मैले चाहिँ यो टिभीहरूमा इन्डियन सोहरू हेर्थ्यो, अनि त्यसमा चाहिँ अब हुन्छ नि त शरीरहरू भाँचेको हुन्छ नि त, अनि म पनि गर्नु पऱ्यो भनेर गरेको. एकदम धेरै दुख्यो, अनि ए दुखे पनि के गर्न सिक्नको लागि कि त अप्ठ्यारो भइहाल्छ नि भने अनि सिकेँ. अनि पछि गाउँमा हुँदा त भ्यालु नै थिएन होइन, के हो भन्ने हुन्थ्यो नि त, मोबाइल पनि नचलाउने त्यति बेला त. अनि त्यसपछि पूर्व आयो, पूर्व आएर टिकटक चलाउनु सिक्यो, अनि टिकटकमा यत्तिकै भिडियो हालेको थियो, अनि त्यसपछि त्यो पनि भाइरलै भयो क्या. अनि त्यसपछि वास्तै गरेन, म त यसरी यस्तो त गर्दैन, मान्छेहरूले कतिले नराम्रो भन्छ कतिले राम्रो भन्छ भने. अनि पछि फेरि काठमाडौँ आएर त्यही स्टेप गरेर डान्स गरेपछि अनि भाइरल भयो. हजुर. कति टाइम लाग्यो त्यो पुरै, जस्तो हड्डी छैन जसरी गराउनुहुन्छ नि त हात त? हजुर, टाइम त त्यही हो, 15-20 दिनसम्म दुखिरहेको थियो. अनि घरमा पनि भनेको थिएन, अनि त्यसपछि पछि पछि गराउँदै गएपछि चाहिँ अहिले चाहिँ दुख्दैन, बानी परिसक्यो. हजुर. ओके, अब कुराकानीको अन्तिममा छौँ हामी होइन. अब धेरैको चासो थियो, विदेश गइसकेपछि बिहे हुन्छ कि हुँदैन भन्ने पनि चासो होला मान्छेहरूलाई होइन, मान्छेले अनेक अनेक सोच्छन् नि त. त्यही भएर अब अन्तिममा हाम्रो दर्शक श्रोताहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई, तपाईँलाई चिन्ने, तपाईँको यो जोडीलाई मन पराउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबैले राम्रो सोच्दिनु होला होइन, हाम्रो बिहे हुन्छ, अब उहाँ आएपछि हुन्छ, ढिला चाँडो मात्रै हो. अब के भन्नु, नेपालमा जति कमाए पनि खाना लाउन मात्रै पुग्ने, अब अलिअलि बचत नहुने, अनि त्यही भएर पनि जानुपर्छ, नत्र कसैको पनि बाध्यता हुँदैन कि परदेश पस्ने होइन. अनि त्यही हो, अब राम्रै हुन्छ, त्यस्तो सोच्नु पर्दैन. हामी एकअर्कामा एकदम धेरै बुझ्ने छौँ, मभन्दा पनि उहाँ धेरै बुझ्ने हुनुहुन्छ, मभन्दा एजेड पनि हुनुहुन्छ, अनि बुझ्नुहुन्छ, हर कुरा सिकाउनुहुन्छ. उहाँले मलाई आएको, मैले उहाँलाई आएको, उहाँले सिकाउनुहुन्छ. एकअर्कामा विश्वास छ. अब पछिको कुरा त कसले पो देखाएको छ, त्यो भाग्यमा के लेखाएको छ भन्ने, नत्र जहाँसम्म लाग्छ हाम्रो चाहिँ पछि बिहे नै हुन्छ. हजुरहरूलाई पनि इन्भाइट गर्छौँ. ओके, राम्रो होस् होइन. मङ्सिरमा बिहे खाने प्लान थियो, अब पछि भयो भने खाना पाइयोस्, हाम्रै चेली हुनुहुन्छ. ल, तपाईँलाई धेरै धेरै धन्यवाद. र यदि सफलजीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि हामीले धेरै धेरै सम्झेका छौँ. धेरै धेरै धन्यवाद तपाईँलाई. ए थ्याङ्क यू हुन्छ. मैले पनि सफललाई एकदम धेरै सम्झेको छु. त्यही नै.